एकैछिन आउनुहोस्, आज म तपाईँहरूलाई जापानको फुजी सफारी पार्क ल्याइपुर्याएको छु। कोरोना भाइरस प्रकोपले जापानको यात्रामा अझै पर्वा पारे तापनि आज हामी जसरी भए पनि फुजी सफारी पार्क अवलोकन गर्ने निर्णय गर्यौँ। फुजिनोमिया अर्थात् फुजी सफारी पार्क, यो पार्क जापानको सबैभन्दा ठुलो धेरै घुमिने पार्क मध्ये एक वन्यजन्तु पार्क हो। फुजी सफारी पार्क माउन्ट फुजीको दक्षिणी ढलानमा अवस्थित रहेको छ। उक्त पार्कमा हामीले आज बाघ, भालु, सिंह, जेब्रा, हात्ती लगायतका 70 प्रजातिका 900 जनावरहरूको हाराहारीमा अवलोकन गर्ने छौँ। पक्कै पनि सकेसम्म सबै जनावरहरूको अवलोकन गर्नेछौँ, तर जाडोको समय छ, कुनै जनावरहरू बाहिर ननिस्केको खण्डमा हामीले जति सक्छ त्यति नै हेर्नेछौँ। एकैछिन कुरा गरौँ, यो यात्रामा हामीले कसरी भ्रमण गर्ने त? जुन यात्रामा तपाईँसँग आफ्नै प्राइभेट गाडी र जापान सरकारले मान्यता दिएको इजाजत पत्र अर्थात् लाइसेन्स छ भने तपाईँलाई कुनै सशुल्क पनि लाग्दैन। तपाईँले करिब 1 घन्टाको यात्रा फ्रीमै गर्न सक्नुहुनेछ। र अर्को यात्रा हो बस यात्रा, जहाँ तपाईँले जाँदा बित्तिकै देख्न सक्नुहुनेछ बाघ, भालु, हात्ती, टाइगर लगायतले सजाएर पिन्जडा जस्तै बनाएको एउटा बस देख्नुहुनेछ। उक्त बसमा तपाईँलाई 1400 येनको टिकट लाग्ने गर्दछ। उक्त टिकट 4 वर्षभन्दा माथिका सब सम्पूर्णलाई लाग्ने गर्दछ। यसरी हामीले अर्को यात्रा गर्न सक्नेछौँ। सफारी पार्कसम्म रेलको व्यवस्था छ कि छैन? पक्कै पनि छैन। तपाईँ गोतेम्बा स्टेसनसम्म रेलमा आउन सक्नुहुनेछ, जहाँ कहीँबाट पनि, र गोतेम्बा स्टेसनदेखि बस चढेर उक्त ठाउँमा जान सक्नुहुनेछ। करिबन बसको यात्रा 37 मिनट हुनेछ, जहाँ लागत लाग्नेछ तपाईँको एकतर्फी 780 रुपियाँ अर्थात् 780 येन। र अर्को यात्रा हो तपाईँहरूको कार यात्रा, जुन यो
kangaroo. What is this? Hello. Hello, monkey. Hello, monkey. What is this, monkey? こっちが何入ってる？うち。うさぎ？ちょっと待って。見て見て。何見てる？एक गिनी पिंग क्षेत्र पनि छन् जहाँ आगन्तुकहरूले विभिन्न जनावरहरूसँग खेल्न र समय बिताउन सक्छन्। मूल्यतमा तर सामान्यतया लगभग 500 येन लागत लाग्ने गर्दछ। जुन क्षेत्रमा राम्रा रेस्टुरेन्टहरू पनि भण्डार गरिएको छ यहाँ तपाईँले गएर खान सक्नुहुनेछ। त्यसै गरी साथीहरूलाई गिफ्ट पनि लगिदिन सक्नुहुनेछ। त्यसको लागि पनि विभिन्न किसिमका पसलहरू पनि छन्। ओमियागी पसल अहिलेसम्म हेरेर साथ दिनुभयो। आजको फुजी सफारी पार्क यात्रा तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि कमेन्ट, सल्लाह, सुझाव र सब्सक्राइबको अपेक्षा गरेको छु भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।